दर्शकवृन्द नमस्कार। कार्यक्रम जनसंवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। जनसंवादको आजको श्रृङ्खलामा सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन विरुद्ध परेका दर्जनौं रिटको संवैधानिक इजलासपछि मंगलबारबाट एमिकस क्युरीको राय सुन्ने क्रम सुरु भएको छ। सम्भवतः एमिकस क्युरीले करिब 2 देखि 3 दिनसम्म चाहिँ आफ्नो राय दिइसक्छन् र त्यसपछि फागुनको दोस्रो साताभित्रै सर्वोच्चले फैसला गर्ने गरी समाचारहरू बाहिरिएका छन्। आजको दिनमा यी समग्र नजिर हेर्दाखेरि चाहिँ प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चले सदर गर्छ या बदर भन्नेमा चाहिँ जनमानसको मस्तिष्क त्यहाँ चाहिँ अड्किएको छ। त्यहाँ चाहिँ सबैको ध्यान यति बेला सर्वोच्च अदालततर्फ केन्द्रित भएको छ। यति बेला नेकपाका दुई पक्षमा विभाजित भएर सडक सङ्घर्षमा छन्। दाहाल नेपाल पक्ष भने ओली समूह पनि आफ्नो शक्ति प्रदर्शन गरिरहेको अवस्था छ। यसलाई चाहिँ धेरै बौद्धिक व्यक्तिहरूले र धेरै वर्गले चाहिँ संविधानमा प्रतिनिधि सभा विघटनको अधिकार प्रधानमन्त्रीलाई नभएको कुरा चाहिँ इङ्गित गरिरहेका छन् भने प्रधानमन्त्रीले संविधानको धारा 85 र 76मा टेकेर आफूले प्रतिनिधि सभा विघटन गर्नु परेको र यो आफ्नो बाध्यता रहेको जिकिर गर्दै आउनु भएको छ। आज हामी यिनै सेरोफेरोमा सर्वोच्चको फैसलाले कसको पल्ला भारी हुन्छ त भन्ने विषयमा चाहिँ केन्द्रित रहेर बहस गर्दैछौँ, जसका निम्ति मैले आज स्टुडियोमा निम्ति आएको छु वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। यहाँलाई स्वागत छ। धन्यवाद। आजबाट एमिकस क्युरीको राय माग्ने क्रम सुरु भएको छ हैन, राय दिइरहेको छ। आज मात्रै वरिष्ठ अधिवक्ता बद्री बहादुर कार्कीले जुन राय व्यक्त गर्नुभयो, प्रधानमन्त्रीलाई चाहिँ संविधान त कुनै पनि हालतमा प्रतिनिधि सभा विघटन गर्ने अधिकार छैन भन्नेतर्फ चाहिँ उहाँले चाहिँ आफ्नो राय व्यक्त गर्नुभएको स्थिति छ। समग्रतामा हेर्दाखेरि चाहिँ यो एमिकस क्युरी के हो हैन, उहाँहरूले दिएको राय चाहिँ कानुन त कतिको भ्याल्युड हुन्छ, यतैबाट सुरु गरौँ। अब एमिकस क्युरी भनेको अदालतका मित्रहरू हुन्। यो ल्याटिन वर्ड हो एमिकस क्युरी। त्यसको नेपाली अर्थ गर्दाखेरि यो चाहिँ अदालतका सहयोगीहरू, अदालतका मित्रहरू, फ्रेन्ड्स अफ द कोर्ट भन्ने अर्थ लाग्छ। र यो संसारभरि नै यदि जटिल कानुनी प्रश्नहरू विद्यमान भएपछि, संवैधानिक प्रश्नहरू, गम्भीर या जटिल प्रकृतिको प्रश्नहरू अदालत समक्ष उपस्थित भएपछि यस्तो मुद्दामा सामान्यतया एमिकस क्युरी चाहिँ बोलाउने चलन हुन्छ। त्यो र नेपालको प्रचलन पनि त्यस्तो रहेको छ। र खास गरेर नेपालमा जति पनि यो प्रतिनिधि सभा विघटन सम्बन्धी जति पनि मुद्दाहरू परेको छ ती सबै मुद्दाहरूमा एमिकस क्युरी झिझाइएको छ। र यसबाहेक अरू पनि गम्भीर कानुनी प्रश्नहरूमा, गम्भीर संवैधानिक प्रश्नहरूमा नेपालकै अदालतहरूले पनि एमिकस बोलाउने चलन छ र संसारका अरू धेरै मुलुकहरूमा पनि यो चलन छ। र अमेरिकामा त एउटा पब्लिकली आह्वान पनि गरिन्छ। यसमा कुनै एक्सपर्टले या कसैले रिटर्न चाहिँ के छ भने आफ्नो एमिकस ब्रिफ यदि दिन चाहन्छ भने त्यो ब्रिफ चाहिँ दिन पनि सक्छ भनेर अमेरिकामा, किनभने मैले पढ्दाखेरि धेरै केसहरूमा मैले त्यहाँ मैले नजिकबाट हेरेँ कि कोर्टले, सुप्रिम कोर्टले एमिकस ब्रिफ चाहिँ झिकाउने चाहिँ गर्थ्यो। त यो चाहिँ के हो भने यसको अब एमिकस क्युरीले दिएको जुन राय हुन्छ त्यसको महत्त्व निश्चय नै हुन्छ। किनभने एमिकस क्युरीमा आउटस्ट्यान्डिङ पर्सनालिटिजहरू, विशिष्ट व्यक्तिहरू जसको चाहिँ लामो अनुभव हुन्छ र लामो योगदान हुन्छ र विशेषज्ञता हासिल गरेका हुन्छन्, त्यस्तो व्यक्तिलाई नै अदालतले आफ्नो सहयोगीको रूपमा बोलाउँछ। हामी कहाँ चाहिँ अदालतले स्वयं बोलाउने चलन त्यति छैन। हामी कहाँ चाहिँ के छैन, र बारलाई लेखेर पठाइन्छ। सर्वोच्च अदालतले बारलाई भन्छ र बार एसोसिएसनले, सर्वोच्च अदालत बार, नेपाल बार एसोसिएसनले चाहिँ त्यस्तो चाहिँ पर्सनालिटिजहरूलाई चाहिँ पठाउने गरेको छ। अनि यसमा चाहिँ जस्तो एमिकस क्युरीमा जति पनि हुनुहुन्छ, 5 जना हुनुहुन्छ उहाँहरू होइन, राय व्यक्त गर्नुहोला। त्यसमा पनि भिन्न मत पक्कै पनि आउला होइन, 5 जना मध्येमा पनि। त्यसको पनि अल्पमत र बहुमत भन्ने आधार त्यसमा के तय हुन्छ? होइन, त्यसको हुँदैन। किनभने उहाँहरूले दिने भनेको राय हो, उहाँहरूले दिने जजमेन्ट होइन। जजमेन्ट त कोर्टले मात्रै दिने हो। कोर्टको चाहिँ ओपिनियनमा चाहिँ काउन्ट हुन्छ माइनोरिटी र मेजोरिटी। जस्तो अहिले 5 जजेज बेन्च छ। 5 जजेज बेन्चमा 3 जनाको जे राय भयो अदालतको राय त्यही नै हुन्छ। बाँकी 2 जनाको राय भनेको
त्यो चाहिँ अल्पमतको राय हुन्छ, 4-1 पनि हुनसक्छ, 3-2 पनि हुनसक्छ। तर एमिकस क्युरीमा त्यस्तो चाहिँ टाउको गन्ती हुँदैन। त्यहाँ चाहिँ के हुन्छ भने विचारको जुन ग्राभिटी हो, उहाँहरूले दिनुभएको जुन रायको जुन ग्राभिटी हो, त्यसले अब बेन्चलाई कतिसम्म छुन्छ, कतिसम्म बेन्चले त्यसलाई ग्रहण गर्छ र त्यसले कतिसम्म बेन्चले त्यसलाई ग्रहण गर्छ, त्यसकारण त्यसको ग्राभिटीलाई हेरिन्छ। त्यसको चाहिँ कतिजनाले राय दियो, यो दियो, त्यसको आधारमा सदरबदर हुने होइन। यो सर्वोच्च अदालतमा चाहिँ जुन रिट दायर भए, दर्जनौँ रिट, यहाँ पनि त्यसको चाहिँ दायर गर्नेमा तपाईँ पनि पर्नुहुन्छ। हजुर हो। पुस 5 गते प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्नुभयो। हजुर हो। अब बुधबार 5 गते मात्रै 2 महिना पुग्दैछ करिब, होइन? अदालतमा चाहिँ 2 महिनासम्म यो मुद्दा चाहिँ चलिरहेको छ, विचाराधीन अवस्थामा छ। यो लिङ्गरिङ चाहिँ कति समयसम्मका लागि हुन्छ? त्यो अदालतमा चाहिँ यो बहस चाहिँ यसको समयसीमा हुँदैन? यतिसम्म चाहिँ यो टुङ्गिसक्नुपर्ने बहस यो यति लामो समयसम्म जान सक्ने भन्ने प्रावधान हुँदैन? त्यसमा त्यस्तो हार्ड एन्ड फास्ट रुल हुँदैन। तर यस्तो मुद्दाहरूको एउटा अर्जेन्सीलाई विचार गरेर अदालतले सकेसम्म छिटो चाहिँ निर्खेल गर्नुपर्छ। जस्तो भन्नुहोस् न, अरू सामान्य प्रकृतिका मुद्दामा त 2 वर्ष 3 वर्ष पनि लाग्छ, होइन? सुप्रिम कोर्टमा वर्षौँदेखिको मुद्दाहरू विचार 10औं वर्षदेखिका फाइलहरू त्यहाँ थन्किएका छन्। तर अब यो मुद्दा त के हो भने आखिर इमिडिएट यसको त फास्ट ट्र्याकबाट यसको हेरिङ हुँदैछ, कन्टिन्युअस हेरिङ हुँदैछ। जस्तो भन्नुहोस् न, अहिले यो कन्स्टिट्युसनल बेन्च साँच्चीकै भन्यो भने हाम्रो परम्परा के छ भने हप्ताको 2 दिन मात्रै बस्ने भन्ने छ, तर यो केसमा चाहिँ एभ्री डे लगातार बसिरहेको छ। अब यसको के भइदियो भने यो केसको चाहिँ ग्राभिटीलाई हेर्दाखेरि अब निवेदक पक्षका पनि अब वकिलहरू हुने नै भए, यत्रो गम्भीर संवैधानिक प्रश्न छ, मामिला छ। अब सरकारी पक्षले प्रतिरक्षा गर्नु पर्यो, त्यसमा पनि अब प्रधानमन्त्रीज्यूले पनि धेरै ठुलो सङ्ख्यामा लयरहरू चाहिँ हायर गर्नुभयो, वकिलहरू, होइन? त्यस कारणले गर्दाखेरि अब त्यसपछि एमिकस क्युरीको छ, त्यसमा जवाबी बहस गर्नु पर्यो। त्यस कारण अब अलिकति यो टाइम चाहिँ कन्ज्युम गरेको हो। तर त्यही पनि यसलाई चाहिँ हामीले एउटा फास्टर ढङ्गले नै अगाडि बढेको देखिन्छ। किनभने जस्तो भन्नुहोस् न, यो अदालतले दिन तोकेरै हेरिङको बोलायो, होइन? हामीले पनि अदालतमा सुरुमै भन्यो कि अदालतले कमसेकम यो दिन तोकेरै हेरिङ गरोस्, दिन तोकेरै यति दिनभित्र जवाब मगाउने भनोस्, त्यसै लगातार हेरिङ गरोस्। त्यो कुरामा अदालतले हाम्रो निवेदकहरूको चाहिँ एउटा अनुरोधलाई स्वीकार गरेकै हो। त्यसकारण अब योभन्दा पनि अझै छुट्याउन सकिन्थ्यो। तर के भइदियो भने अलिकति त्यो बहस चाहिँ व्यवस्थापन चाहिँ हुने कुरामा अलिकति कमजोरी चाहिँ भएकै हो। अलिकति बेन्चले पनि अब धेरै त्यो दोहोरिरहेको कुरालाई अलिकति चाहिँ सेन्सर गर्नु पर्थ्यो। जस्तो भन्नुहोस् न, प्रधानमन्त्रीको वकिलहरूको रिपिटेडली चाहिँ के छ भने एउटै कुरा आइरह्यो धेरै ठुलो सङ्ख्यामा। त्यसै गरी चाहिँ के छ भने अब सरकारी वकिलहरूबाट पनि के छ भने एकैजनाले दिनभर 2 दिन जस्तो भयो, त त्यसमा अलिकति प्रधान न्यायाधीश रिसाउनै पर्ने अवस्था पनि आयो। कति कुरा चाहिँ उहाँ चाहिँ त्यसलाई अलिकति अब सुरुमै एउटा अदालतले यसलाई व्यवस्थापन के गर्न सक्थ्यो भने ल रिट निवेदक पक्षलाई टोटलमा यति समय यति दिन, होइन? त्यसपछि ल गभर्मेन्ट एटर्निजहरूलाई यति दिन, होइन? जस्तो मैले जुन मुद्दा हालेको थिएँ यो वामदेव गौतमको, त्यसमा चाहिँ अदालतले टोकिदिएको थियो ल निवेदक पक्षलाई यति समय, गभर्मेन्ट एटर्नीलाई यति समय, त्यसपछि वामदेवका वकिललाई यति समय भनेर त्यो छुट्याएको थियो। अहिले पनि त्यो गरिदिएको भए अझै सजिलो हुन्थ्यो। जस्तो भन्नुहोस् न, हिजो अस्तिको बहसमा यो हाम्रो जवाबी बहसमा प्रधान न्यायाधीशले भन्नु कतिजना बोल्नुहुन्छ, मैले भने श्रीमान त्यो चाहिँ गाह्रो हुन्छ, 2 दिन हामीलाई दिनुहोस्, हामी चाहिँ म्यानेज गर्छौँ। त 2 दिन हामीले ट्याक्कै तोकेकोले 2 दिनमा हामीले जवाबी बहस सबैले भ्यायौँ। त्यो 2 दिन नतोकेको भए सायद त्यसमा पनि लम्बिन सक्थ्यो, होइन? त्यसै गरी के हो भने प्रधानमन्त्रीका वकिलहरूलाई पनि एउटा टाइम फ्रेम तोकिदिया भए, गभर्मेन्ट एटर्नीहरूलाई पनि टाइम फ्रेम तोकिदिया भए। किनभने अब कुरो त आखिर त्यही नै हो। त्यसलाई एमिकस क्युरीमा चाहिँ आज आफ्नो राय व्यक्त गर्दै बद्री बहादुर कार्की, उहाँ वरिष्ठ अधिवक्ता, उहाँले चाहिँ संसदमा प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार चाहिँ हुन्छ, तर प्रधानमन्त्री ओलीको कदम चाहिँ इन्टेन्सन चाहिँ गलत छ भनेर व्यक्त गर्नुभएछ। भनेपछि अब उहाँले चाहिँ प्रधानमन्त्रीको कदम असंवैधानिक हो वा चाहिँ संविधानमा चाहिँ स्पष्ट रूपमा प्रतिनिधि सभा विघटन गर्न पाउने नपाउने को बारेमा चाहिँ लिखत भएन भन्न
खोज्नु भएको होला होइन, उहाँको चाहिँ एउटा राय चाहिँ एउटा स्पष्ट रूपमा आएको छ। उहाँले चाहिँ क्याटेगोरिकली प्रधानमन्त्रीको चाहिँ यो मुभ चाहिँ म्यालाफाइड अर्थात् चाहिँ के छ भने बदनियतपूर्ण छ। त कुनै पनि कार्य स्टेटको कुनै पनि अथोरिटीले कुनै कार्य गर्दाखेरि एउटा असल नियतले गर्नुपर्छ। विधिको शासनको यो आधारभूत सिद्धान्त हो। तर अलिकति पनि म्यालाफाइड इन्टेन्सन बदनियत देखिन्छ, खराब नियत देखिन्छ भने त्यो चाहिँ के छ भने बदरभागी हुन्छ। त्यस कारण उहाँले चाहिँ के छ भने यो पार्टीको इन्टरनल कन्फ्लिक्टको कारण देखाएर उहाँले चाहिँ यो प्रतिनिधि सभा विघटन गर्नु हो। म्यालाफाइड भयो। जसो संविधानले पार्टीभित्रको झगडा चिन्दैन, यो अदालतले पनि पार्टीभित्रको झगडालाई न्यायिक निरूपण हुन सक्दैन। संविधानले प्रधानमन्त्रीलाई कति अधिकार दिएको छ त्यसलाई हेर्छ र त्यसको पनि अधिकार दिएको कुरामा पनि के हुन्छ भने संविधानदाताको एउटा लेजिटिमेट एक्सपेक्टेसन के हुन्छ भने त्यो अधिकारको पनि एउटा चाहिँ असल नियतका साथ प्रयोग हुन्छ। त प्रधानमन्त्रीलाई पहिलो कुरा त यसमा अधिकारी छैन, त्यो परिकल्पना नै छैन। वास्तवमा साँच्चीकै भन्यो भने अहिलेको संविधानले प्रतिनिधि सभाको विघटनलाई असम्भव तुल्याएको छ। किनभने एकपछि अर्को विकल्पहरू रुत्याउँदै जानु पर्यो। हुँदा एउटा व्यक्तिलाई पनि सरकार बनाउने मौका दिनु पर्यो। 4 वटा प्रकृतिको सरकारको परिकल्पना गर्यो र सबै प्रकृतिको एउटा सरकार चाहिँ असफल बन्नै सकेन, विश्वासको मत लिनै सकेन। यो प्रतिनिधि सभा चाहिँ के छ भने फेल भयो सरकार बनाउन भने बल्ल एउटा चाहिँ इमर्जेन्सी डोरको रूपमा मात्रै चाहिँ 76/7 को प्रयोग हुन सक्छ। प्रधानमन्त्रीज्यूले चाहिँ अलिकति 85 लाई बढी टेके जस्तो देखिन्छ। 5 वर्ष अगावै संसद विघटन भएको बाहेक भन्ने जुन एउटा त्यहाँ शब्दावली प्रयोग गरिएको छ त्यसलाई चाहिँ अलिकति पेचिलो ढङ्गले अब यो चाहिँ के भने यो संविधानको अपव्याख्या हो। किनभने यो संविधान त्योसँग मेल खाने अरू धारा कहाँ जोडिएको छ? हैन जस्तो भन्नुस् हैन, यो त कसो भने जस्तो 85 जुन धारा छ त्यो 85 त वास्तवमा भन्ने हो भने जस्तो सामान्य त्यसको एउटा सोझो अर्थ गर्दाखेरि सिम्पल अर्थ ग्रहण गर्दाखेरि त्यो प्रतिनिधि सभाको विघटन विरुद्धको धारा हो। किनभने क्याटेगोरिकली पार्लियामेन्टको कार्यकाल प्रतिनिधि सभाको कार्यकाल चाहिँ के छ भने 5 वर्ष तोक्यो, फिक्स टर्म। जसरी बेलायतमा चाहिँ फिक्स टर्म पार्लियामेन्ट एक्टले चाहिँ 5 वर्ष तोक्यो, वास्तवमा भन्यो भने त्यो धारा 85 पनि पार्लियामेन्टको चाहिँ के छ भने आयु निर्धारण गरिदियो। अब आगामी संविधान बमोजिम आगामी विघटन भए बमोजिम बाहेक भन्दाखेरि त त्यो अरू जुनसुकै विघटन हुँदाखेरि त्यो संविधान सम्मत ढङ्गले हुनु पर्यो। त संविधान सम्मत हुनका लागि किनभने 76/7 को जुन विकल्प त्यो छ त्यो एउटा न्यारो इमर्जेन्सी विकल्प छ। त्यो विकल्प भनेको के हो भने त्यो धारा 85 लाई एउटा स्वतन्त्र धारा होइन, त्यो चाहिँ 85 धारा 85 लाई 76/7 अन्तर्गत र 76/5 को 76/5 76/7 को चाहिँ के छ भने लाइटमा त्यसलाई चाहिँ के छ भने त्योसँग अन्तर सम्बन्धित धारा हो। अर्थात् एउटा व्यक्ति प्रधानमन्त्री बन्यो र उसले पनि विश्वासको मत हासिल गर्न सकेन, उसले एउटा इमर्जेन्सी डोरको रूपमा मात्रै 76/7 को प्रयोग गर्न पायो। किनभने कुनै पनि सरकारी बन्न सकेन भने त्यो चाहिँ 85 को जुन बन्दोबस्त हो त्यो चाहिँ के छ भने 76/7 र 76/5 को सापेक्षतामा हेर्नुपर्छ। त्यो एउटा इन्डिपेन्डेन्ट आर्टिकल होइन। यहाँ चाहिँ के छ भने एउटा व्याख्या गर्ने कोसिस के भएको छ, ल त्यहाँ विघटन भन्ने शब्द परेको छ। मलाई चाहिँ मेरो बहसमा पनि बेन्चबाट त्यो प्रश्न आयो। मैले भने त्यो चाहिँ इन्डिपेन्डेन्ट आर्टिकल होइन, त्यसले कुनै राइट क्रिएट गर्दैन। त्यसले चाहिँ वास्तवमा भन्ने हो भने प्रतिनिधि सभाको कार्यकाल सुनिश्चित गर्ने धारा हो। त्यसलाई विघटनको लागि कहाँ प्रयोग गर्न सकिन्छ? 76(1) को जस्तो प्रधानमन्त्रीले आफ्नो राष्ट्रपतिको विज्ञप्तिमा पनि आयो 76(1) बमोजिम प्रतिनिधि सभा विघटन गरिएको छ। 76(1) भनेको त सरकार निर्माण गर्ने धारा हो। बहुमत प्राप्त दलको संसदीय दलको नेता चाहिँ प्रधानमन्त्री नियुक्त हुनेछ भने यो संविधानमा अस्पष्ट लेखत किन राखिएको छ? त्यस्ता शब्दावलीहरू हैन, संविधानमा अस्पष्टता छैन। यो चाहिँ के छ भने एउटा डेलिबरेटली जानी बुझिकन यो चाहिँ अस्पष्टता क्रिएट गर्न खोजिएको छ र वास्तवमा के छ भने त्यो एउटा नाजायज फाइदा लिन खोजिँदैछ। वास्तवमा के छ भने संविधानलाई तपाईँ जतिसुकै राम्रो संविधान लेखिए पनि यदि त्यसका एक्टर्सहरू बेइमान छन्, जालसाज छन् र त्यसको जालसाजीपूर्ण तरिकाले प्रयोग गर्छन्, बदनियतपूर्ण तरिकाले प्रयोग गर्छन्, बेइमानीपूर्ण तरिकाले प्रयोग गर्छन् भने जतिसुकै असल संविधान पनि टिक्न सक्दैन। अहिले भन्नुहोस् न, यो संविधानले
47 सालको संविधान जस्तो कुनै 53(4) छैन। 53(4) जसले प्रधानमन्त्रीलाई विघटनको अधिकार दिएको थियो, अहिलेको संविधानमा त्यो धारा छैन। तर एउटा कुरा के छ भने, जस्तो हिजोको मैले आफ्नो जवाबी बहसमा पनि अस्ति मैले कोर्टमा राखेँ, मैले यसरी बम्बईको केसमा इंडियन सुप्रिम कोर्टले एसआर बम्बईको केसमा जस्तो यो 356 आर्टिकल 356 इन्डियन कन्स्टिट्युसनमा छ, त्यो भनेको चाहिँ के छ, यो प्रादेशिक विधानसभाहरू चाहिँ भङ्ग हुन सक्छ भन्ने थियो। तर इन्डियन सुप्रिम कोर्टले बम्बईको केसमा के भन्यो भने, यो संविधानको यो धाराले जुन अधिकार दिएको छ त्यसको चाहिँ एउटा बदनीयतपूर्ण तरिकाले प्रयोग हुन सक्दैन। त्यो चाहिँ एउटा निरपेक्ष धारा होइन, त्यो निरपेक्ष ढङ्गले प्रयोग हुन सक्दैन र पार्टिजन इन्ट्रेस्टको लागि पनि प्रयोग हुन सक्दैन। त्यस कारण के छैन, जस्तो प्रधानमन्त्रीज्यूले अहिले नेपालमा एक त नेपालको संविधानमा त त्यो परिकल्पनै छैन, तर हिजोको जस्तो मेरो बहसको एउटा मुद्दा यो पनि थियो, मान्यो अहिलेको संविधानमा धारा 53(4) भएको भए पनि प्रधानमन्त्रीलाई विघटनको धारा त्यहाँ भए पनि यो परिस्थितिमा प्रधानमन्त्रीले गर्न पाउनु हुने थिएन, किनभने मनमोहन अधिकारीको नजिरले त्यो कुरालाई चेक गरिसकेको छ, त्यसलाई साँघुराइसकेको छ। किनभने वैकल्पिक सरकार निर्माण हुन सक्ने सम्भावना भएसम्म प्रतिनिधि सभालाई मृत्युदण्ड दिन मिल्दैन। र एउटा कुरा के छ भने, पार्टीभित्रको झगडा, जस्तो प्रधानमन्त्रीजीको दोहोरो कुरा गर्नुहुन्छ, एकातिर के भन्नुहुन्छ भने मलाई काम गर्न दिएन, अर्कोतिर फेरि चाहिँ के छ भने आधा घण्टासम्म आफ्नो कामको उपलब्धि देखाउनुहुन्छ र के भन्नुहुन्छ भने मैले जति काम त इतिहासमा कुनै पनि प्रधानमन्त्रीले गरेको पनि छैन, गर्ने पनि छैन, भूतो न भविष्यतिको प्रधानमन्त्री म हुँ भन्नुहुन्छ। भन्दाखेरि प्रधानमन्त्रीको बदनीयत त्यहीँबाट देखिन्छ नि। प्रधानमन्त्री पार्टीभित्रको इगो नेसका कारण चाहिँ कतै यो व्यवस्था नै धरापमा पारियो कि भन्ने एङ्गल हो तपाईँ? एक्ज्याक्टली प्रधानमन्त्रीको चाहिँ के छ भने आफ्नो व्यक्तिगत चाहिँ के छ भने एउटा महत्त्वाकांक्षाका लागि, व्यक्तिगत इगोको लागि, आफ्नो चाहिँ के छ भने एउटा आफ्नै मित्रहरूप्रतिको असहिष्णुता का कारण चाहिँ उहाँले संविधानलाई चाहिँ के छ भने भिक्टिम बनाउनु हो। उहाँले भन्नुभयो मलाई पार्टीले काम गर्न दिएन, अनि प्रतिनिधि सभा चाहिँ किन भङ्ग गरेको त? पार्टी विघटन गर्न सक्नुहुन्छ, संविधानले त्यो दिन्छ? पार्टी विघटन गर्ने व्यवस्था छैन, प्रतिनिधि सभा पनि विघटन गर्ने व्यवस्था छैन। तर त्यसलाई चाहिँ के छ भने राष्ट्रपति, महामहिम राष्ट्रपतिज्यू र उहाँको चाहिँ के छ भने एउटा मिलोमतोमा दुईटैको बदनीयत देखिन्छ। यो दुईटै इन्स्टिट्युसन, यो दुईटै यो हाम्रो डेमोक्रेसीको इम्पोर्टेन्ट इन्स्टिट्युसन्सहरू हुन्, तर उहाँहरू दुवै मिलेर यो कन्स्टिट्युसनलाई हाइज्याक गर्नु हो, कन्स्टिट्युसनलाई चाहिँ के छ भने एउटा डेथ बेडमा लैजानु हो। र साँच्चीकै भन्यो भने यदि कोर्टले यसलाई एउटा ट्र्याकमा ल्याएन भने अब यो संविधानको डेथ भइसक्यो। संविधानलाई बिउझाउने अब यो कन्स्टिट्युसन बेन्चले गर्यो भने गर्यो, होइन भने प्रधानमन्त्री र राष्ट्रपति महोदयले कुनै कसर बाँकी राख्नु भएन यो संविधानलाई समाप्त गर्ने कुरामा। र वास्तवमा के छ भने उहाँहरू दुईटै इतिहासको एउटा कलङ्कित पात्रको रूपमा आफूलाई भ्याउनु भएको छ। किनभने एउटा हेर्नुहोस्, 3 वर्ष यत्रो 10औं वर्ष लगाएर संविधान बनाउने, 3 वर्षमै त्यसलाई सिध्याउने, र यो पनि एउटा इतिहासकारहरूले यसलाई एउटा विडम्बनाको रूपमा लिनेछन् र अन्तर्राष्ट्रिय समुदायले पनि यसलाई एउटा विडम्बनाको रूपमा लिनेछ कि एउटा संविधान सभाबाट बनेको संविधान त्यसको फर्स्ट चाहिँ के छ भने पार्लियामेन्टले पनि आफ्नो कार्यकाल पुरा गर्न सकेन। यो त हामी कति असक्षम छौँ, हाम्रो पोलिटिक्स कति पुवर छ, हाम्रो प्रधानमन्त्री कति असक्षम हुनुहुन्छ, उहाँमा अलिकति पनि यो मुलुकका प्रति कुनै दायित्व छैन उहाँको। र एउटा चाहिँ यो प्रक्रियालाई चाहिँ असफल बनाउनु खोज्नु, र वास्तवमा के छ भने यो प्रतिनिधि सभाको मात्रै विघटन होइन। मैले त अदालतको बहसमा भने कि यो त संविधानको विघटनको प्रक्रिया हो। यो संविधानलाई नै उहाँले ध्वस्त गर्नु हो, हाइज्याक गर्नु हो। र वास्तवमा के हो भने अब कोर्ट, अब बल चाहिँ अदालतमा छ। अब यदि अदालतले पनि यो संविधानलाई बचाएन भने अब यो संविधान पनि समाप्त हुन्छ र नेसन पनि फेल स्टेटमा हामी जान्छौँ। अहिलेसम्मका सबै घटनाक्रम र नजिरहरूलाई हेर्दाखेरि चाहिँ सर्वोच्चको फैसलाले कसको पल्ला भारी होला, कसरी? अब मेरो विचारमा त्यो एउटा अब यसलाई हामीले यसरी बुझौँ कि संविधानले चाहिँ विघटनको परिकल्पना गरेको छैन। सर्वोच्च अदालत भन्नुहोस् या संवैधानिक इजलास भन्नुहोस्, त्यो संविधानको एउटा व्याख्याता हो र यसले संविधानको व्याख्या गर्दाखेरि संविधानको अक्षर र भावनाभन्दा पर जाला जस्तो मलाई लाग्दैन। किनभने भनेपछि संसद पुनर्स्थापना हुन्छ होइन, अब त्यो त संवैधानिक बाध्यता छ। किनभने यो जुन एउटा अनकन्स्टिट्युसनल ढङ्गले यो प्रतिनिधि सभा डिजल्भ गरिएको छ र
बिङ अ कस्टोडियन अफ द कन्स्टिट्युसन, हाम्रो कन्स्टिट्युसन बेन्चले चाहिँ के छ भने प्रधानमन्त्रीजीको जुन कदम छ यो चाहिँ यो कहीँ कतैबाट पनि संविधानद्वारा समर्थित भएको देखिँदैन। संविधानको कुनै धाराले पनि यसलाई समर्थन गर्दैन। जस्तो कस्तोसम्म बहस गरियो भने प्रधानमन्त्रीका वकिलहरूबाट कि होइन संविधानमा धारा 74 छ, त्यहाँ संसदीय प्रणाली भनेको छ, संसदीय प्रणाली भनेपछि त प्रधानमन्त्रीले संसद भङ्ग गर्न पाउँछ। तर वास्तवमा चाहिँ के छ भने त्यो कुरा हास्यास्पद हो, किनभने संसदीय प्रणाली पनि जर्मनीको अर्कै छ। जर्मनीमा त भङ्गै गर्न पाइँदैन र त्यहाँ त के आधारमा पनि रिजेक्ट गर्न सकिन्छ भने यदि प्रतिनिधि सभा त्यहाँको जुन हाउस छ, हाउस अफ रिप्रेजेन्टेटिभ छ, त्यहाँ जर्मन शब्दमा बुस के अर्कै नाम छ त्यहाँको, त्यहाँ जर्मन शब्दमा छ। त्यो चाहिँ के हो भने त्यसले जबसम्म अल्टरनेटिभ गभर्मेन्ट बनाउन सक्छ या त्यो हाउस डिजल्भ गर्नु यदि नेसनल इन्ट्रेस्टको एङ्गेस्टमा छ भने त्यो डिजल्भ हुन सक्दैन। बेलायतमै पनि अहिले फिक्स्ड टर्म पार्लियामेन्ट एक्ट आइसकेपछि अब त्यहाँ चाहिँ के छ भने प्रधानमन्त्रीले डिजल्भ गर्ने जुन पावर थियो त्यो समाप्त भइसक्यो। भनेपछि अब संसदीय व्यवस्थामा पाइन्छ भन्नुहुन्छ। कतिपय संसदीय व्यवस्था यस्तो छ जस्तो भन्नु नर्वेमा, स्विजरल्यान्डमा त्यहाँ चाहिँ पार्लियामेन्ट कहिले डिजल्भै गर्न पाइँदैन। त्यस कारण के छ भने अब संसदीय भन्ने शब्द पर्या छ, त्यस कारण विघटन गर्न पाउँछ भन्ने कुरा चाहिँ के छ भने यो हास्यास्पद तर्क हो। यो चाहिँ यसको कुनै पनि चाहिँ के छ भने प्रधानमन्त्रीले त्यत्तिकै आँट गर्नुभयो होला, संविधान उहाँले अध्ययन गर्नु नभयो होला र अब होइन अधिकार छ छैन, राष्ट्रपतिलाई अधिकार छ छैन। संविधान यस्तो छ, प्रधानमन्त्रीजीको समस्या के छ भने उहाँ चाहिँ हतारमा गर्नुहुन्छ र फुर्सदमा पस्ताउनुहुन्छ। अहिले सुरुमा उहाँले मेरो कदम संवैधानिक त भन्नुभयो, अहिले त्यो भन्न छाड्नुभयो। अहिले चाहिँ होइन मेरो यो राजनीतिक बाध्यता हो भन्नुभयो। संविधानले कुनै बाध्यतालाई चिन्दैन, उहाँको राजनीतिक बाध्यतालाई यो संविधानले चिन्दैन। त्यो चाहिँ के छ भने राजनीतिक प्रश्न हो। राजनीतिक र यो चाहिँ उहाँले जुन विघटन गरेको हो, संविधानका धाराहरूलाई मिसकोट गरेर उहाँले विघटन गर्नुभएको छ। त्यस कारण के छ भने यसको संवैधानिकताको परीक्षण अदालतले गर्न पाउँछ र गरि पनि रहेको छ। त्यस कारण के छ भने यो यस्तो खालको यो त अन द फेस अफ रिकर्ड भन्छ, मतलब कानुनको भाषामा भन्दाखेरि नाङ्गो आँखाले हेर्दाखेरि पनि, प्राइमा फेसी रूपमा भन्दाखेरि नाङ्गो आँखाले हेर्दाखेरि पनि प्रधानमन्त्रीको यो जुन कदम छ यो संविधानले कहीँ कतै पनि समर्थन गर्दैन। यो आउटराइटली अनकन्स्टिट्युसनल हो, यो गैर संवैधानिक हो। र वास्तवमा के हो भने यो उहाँले गम्भीर संवैधानिक अनैतिकता, गम्भीर संवैधानिक बेइमानी र राष्ट्रका प्रति धोखाधडी गर्नुभएको छ। र मैले त हिजो अस्ति अदालतको बहसमा यो पनि भने कि यो ठिक छ, उहाँले एकातिर के भन्नुहुन्छ भने मसँग 2/3 बहुमत छ, त मैले ठिक छ प्रधानमन्त्रीलाई पनि यो अदालतले एउटा उचित अवसर प्रदान गर्नुपर्छ। अहिले उहाँलाई चाहिँ के छ भने अब जिल्ला जिल्ला धाउनु परिरहेको छ, दरबार अगाडि चाहिँ भिड जम्मा गर्नु परिरहेको छ र त्यहाँ उहाँले चाहिँ मसँग धेरै भोट छ भन्नुपर्ने अवस्था आएको छ। त्यस कारण यो अदालतको लागि पनि एउटा सजिलो विकल्प के हो भने प्रधानमन्त्रीलाई पनि सम्मान गर्दै, प्रधानमन्त्रीलाई पनि एउटा उचित फोरम प्रदान गर्दै यो हाउसको चाहिँ पुनर्स्थापना गरियोस् र प्रधानमन्त्रीलाई भन्नुहोस् ल प्रधानमन्त्रीजी तपाईँले भन्नुहुन्थ्यो 2/3 बहुमत, ल ठिक छ प्रमाणित गर्नुहोस्। त्यहाँ तपाईँले चाहिँ अब दरबार अगाडि भिड जम्मा गर्नु परेन, बुटवलमा गएर भिड जम्मा गर्नु परेन, तपाईँले गएर विराटनगरमा भिड जम्मा गर्नु परेन। तपाईँले एकदमै चाहिँ के छ भने पार्लियामेन्टको फोरममा सारा राष्ट्रले, सारा संसारले देख्ने गरी, जान्ने गरी, बुझ्ने गरी तपाईँ आफ्नो 2/3 छ भने 2/3 पनि देखाउन सक्नुहुन्छ, 3/4 छ भने त्यो पनि देखाउन सक्नुहुन्छ। भनेपछि चाहिँ के छ भने अब प्रधानमन्त्रीको कुरो कति कायदै छ भनेपछि उहाँ चाहिँ के छ भने मसँग 2/3 पनि छ भन्ने, अर्कोतिर चाहिँ के छ भने उहाँ चाहिँ हाउस फेस गर्न नचाहने र उहाँले कतिसम्म भयो भने त उहाँलाई त अविश्वासको प्रस्ताव दर्ता गर्ने भनेर यतातिर अफकोर्स नि होइन, तर दर्ता गर्ने होइन ठिक छ, तर उहाँको जुन दाबी छ नि त उहाँ त किन हाउससँग किन तर्सिनु पर्यो? उहाँको यदि दाबी उहाँलाई साँच्चीकै आत्मविश्वास उहाँका बोल्ने शब्दहरुमा चाहिँ कुनै पनि परिपक्वता छैन। उहाँ चाहिँ के छ भने उहाँले आफूले बोलेका शब्दहरू राति सुत्ने बेलामा मैले आज दिनभरि के गरेँ, के बोलेँ भनेर समीक्षा गर्दाखेरि अलिकति पनि उहाँमा रेसनालिटी हुँदो हो त उहाँ आफै हाँस्नुहुन्छ कि मैले 2/3 भनिरहेको छु तर हाउससँग डराइरहेको छु म, होइन? यदि 2/3 छ भने त तपाईँले चाहिँ हाउसमा चाहिँ फेस गर्नुहोस् न त, 2/3 देखाउनुहोस्। र उहाँले भन्नुभयो ल मलाई अविश्वासको प्रस्ताव ल्याइँदै थियो भन्नुभयो, राष्ट्रपति महोदयमाथि पनि महाभियोग ल्याउँदै थियो। तपाईँसँग अलरेडी 2/3 छ भने
त्यो महाभियोगसँग पनि किन डराउनु पर्यो, त्यो अविश्वास प्रस्तावसँग किन डराउनु पर्यो। र एउटा कुरा के छ भने संविधानको धारा 100 ले त प्रधानमन्त्रीले कुनै पनि बेला साँच्चीकै भन्ने हो भने प्रधानमन्त्रीसँग संविधानको धारा 100 ले एउटा एकदमै वैधानिक विकल्प के प्रदान गरेको थियो भने अविश्वासको प्रस्ताव ल्याउँदै थियो, ठिक छ, उहाँसँग 2/3 बहुमत थियो भने उहाँले चाहिँ कुनै पनि बेला हाउसबाट विश्वासको मत लिन सक्नुहुन्छ। यदि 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 उहाँको चाहिँ बहुमतलाई कसैले कन्टेस्ट गर्यो, अविश्वासै दर्ता भएन भने पनि उहाँले आफै पनि गर्न प्रोएक्टिभली पनि गर्न पाउनुहुन्छ। र वास्तवमा के छ भने कुनै दल फुटेमा त्यो त गर्नै पर्ने बाध्यता पनि छ। भन्दाखेरि के छ भने अब एउटा कुरा के छ भने मेरो चाहिँ 2/3 छ, 3/3 छ, वैकल्पिक सरकार बन्नै सक्दैन भन्नुहुन्छ। त वैकल्पिक सरकार बन्न सक्छ कि सक्दैन भन्ने कुराको फ्लोर टेस्ट हुनु पर्यो। त्यो तपाईँले टेलिभिजनमा या दरबार अगाडि भिड जम्मा गरेर त्यहाँ भाषण गरेर अर्थ हुँदैन। त्यो फ्लोरबाट देखिनु पर्यो बन्न सक्छ कि सक्दैन। तपाईँमा 2/3 छ भने अफकोर्स यु क्यान प्रुभ योर मेजोरिटी। अहिले नेकपाका दुईवटा पक्ष छन्, हजुर, ओली पक्ष र दाहाल नेपाल पक्ष। दुईटैले चाहिँ आफ्नो शक्ति प्रदर्शन गरिरहेका छन्। ओली पक्षले एक किसिमले गरिरहेछ, दाहाल नेपाल पक्षले अर्को किसिमले गरिरहेछ। यो सिनारियो हेर्दाखेरि चाहिँ यसले न्यायालयलाई कतिको प्रभाव पार्छ, कतिको टर्चर गर्छ? अब होइन, अदालतले अब यो त पोलिटिकल प्रोसेस हो होइन। अब एउटा डेमोक्रेटिक सोसाइटीमा चाहिँ यो डेमोक्रेटिक सोसाइटीमा अब आफ्नो पक्षमा जुलुस निकाल्ने यो कुराहरू त हुन्छ। अदालत चाहिँ त्यस्ता कुराहरूबाट नितान्त अप्रभावित हुनुपर्छ। अदालतले संविधान हेर्ने हो, कानुन हेर्ने हो, भिड हेर्ने होइन। र एउटा कुरा म के पनि भन्न चाहन्छु भने कि जुन यो भिडको राजनीतिबाट अदालत त पृथक हुन्छ नै, तर एउटा कुरा के छ भने एउटा कुनै पनि डेमोक्रेटिक सोसाइटीमा यो जुलुस निकाल्ने काम, र्याली निकाल्ने काम चाहिँ प्रतिपक्षको हो। र चाहिँ के छ भने त्यो प्रधानमन्त्रीले संसारमा कहीँ पनि सरकारले नै र्याली निकाल्दैन, सरकारले चाहिँ जुलुस निकाल्दैन, र्याली निकाल्दैन। यो त उही के छ भने अब पञ्चायत कालमा चाहिँ पञ्च र्याली निकाले जस्तै भयो। त्यस कारण के छ भने यो चाहिँ एउटा फासिज्मको एउटा द्योतक हो। स्टेटले, सत्तामा बसेको पार्टीले, प्रधानमन्त्री आफैले जुलुसको नेतृत्व गर्नु, जुलुस निकाल्नु, यो चाहिँ के छ भने एउटा डेमोक्रेटिक सोसाइटीको लक्षण होइन, यो चाहिँ फासिज्मको लक्षण हो। यसबाट के देखिन्छ भने हाम्रो संविधानमा जतिसुकै डेमोक्रेटिक एलिमेन्टहरू भए पनि प्रधानमन्त्रीको जुन बिहेभियर छ त्यो डेमोक्रेटिक छैन, एउटा फासिस्ट खालको छ। जस्तो उहाँले एकपछि अर्को नागरिकको स्वतन्त्रताहरूमाथि सिस्टमेटिक ढङ्गले प्रहार गर्नुभयो। अहिले पनि के छ भने एउटा निर्देशिका ल्याउनु भएको छ यो सोसल मिडियालाई कन्ट्रोल गर्नको लागि। तपाईँ एउटा चाहिँ के छ भने निर्देशिका ल्याएर संविधान प्रदत्त अधिकारलाई चाहिँ निर्देशिकाद्वारा चाहिँ कन्ट्रोल गर्न मिल्छ? संविधान सुप्रिम हो नि, संविधानले चाहिँ वाक तथा अभिव्यक्तिको स्वतन्त्रता प्रदान गरेको छ। उहाँले त आफ्नो आलोचना गर्न सक्नुहुन्न, त्यही भएर पनि निर्देशिका ल्याउन लाग्नुभयो भन्ने चाहिँ टिप्पणी भइरहेछ। उहाँको जुन यो निर्देशिका आउँदैछ त्यो चाहिँ के हो भने एउटा फासिस्ट प्रणालीको द्योतक हो। यो चाहिँ के छ भने हामी फासिज्मको बाटोमा जाँदैछौँ, हामी अनडेमोक्रेटिक पाथमा जाँदैछौँ, अधिनायकवादको बाटोमा जाँदैछौँ। र संविधानलाई चाहिँ उहाँले सबभर्ट गर्दै हुनुहुन्छ। संविधानमा चाहिँ के छ भने सञ्चारको हक छ, संविधानमा सूचनाको हक छ, संविधानमा विचार अभिव्यक्तिको स्वतन्त्रता छ। त्यसलाई उहाँले संविधान भनेको फन्डामेन्टल गभर्निङ डकुमेन्ट अफ द नेसन हो, त्यो संविधानलाई चाहिँ उहाँले यो निर्देशिकाद्वारा संशोधन गर्न खोज्दै हुनुहुन्छ। अस्ति उहाँले के गर्नुभयो, संविधानको धारा 84लाई 6 जनाको चाहिँ कन्स्टिट्युसनल काउन्सिलको परिकल्पना गरेको छ संवैधानिक परिषदको, उहाँ चाहिँ 3 जनामा झार्नुहुन्छ र अध्यादेश मार्फत संविधान संशोधन गर्न खोज्नुहुन्छ। कहिले चाहिँ निर्देशिका ल्याएर संविधानलाई चाहिँ निष्क्रिय र निष्प्रभावी गराउन खोज्दै हुनुहुन्छ। प्रतिनिधि सभा विघटन गरेर संविधानै ध्वस्त गर्नुहुन्छ। भन्दाखेरि के छ भने यो संविधानका प्रति उहाँमा कुनै फेथ छैन र वास्तवमा उहाँ चाहिँ यो लोकतन्त्रको र यो संविधानको चिफ लिक्विडेटर हो। उहाँले यो संविधानलाई चाहिँ के छ भने ध्वस्त गर्दै हुनुहुन्छ। एकपछि अर्को उहाँले चाहिँ आयोगहरू गठन गर्नुभयो, यो संविधानमाथि एउटा घातक प्रहार थियो। उहाँले चाहिँ अध्यादेश ल्याउनुभयो, यो संविधानमाथि अर्को घातक प्रहार थियो। उहाँले प्रतिनिधि सभा विघटन गर्नुभयो, यो त संविधानको त भएको अलिअलि जुन प्राण थियो त्यसलाई पनि हरण गर्ने कोसिस गर्नुभयो। भन्दाखेरि के छ भने प्रधानमन्त्री महोदय त वास्तवमा हि इज अ पार्ट अफ द प्रब्लम। उहाँ चाहिँ यो लोकतन्त्रको एउटा डेस्ट्रोयर हो, उहाँ इन्स्टिट्युसन बिल्डर होइन, उहाँ नेसन बिल्डर होइन। छोटो त्रिपाठीजी, अब नेकपाको चाहिँ एउटा विवाद
को ग्राफ चाहिँ बढ्दै गएको अवस्थामा हजुर निर्वाचन आयोगले जुन निर्वाचनको तयारी गर्दैछ, राष्ट्रपतिले वैशाख 17-27 मा निर्वाचन तोक्नु भएको छ, एकातिर नेकपाको विवाद सतहमा छ, नेकपाको विधान त पार्टी फोडेर जानलाई पनि करिब 40% को बहुमत समर्थन चाहिन्छ हैन, त्यो समर्थन चाहिने कुराहरू एकातिर छ भने अब वैशाख 17 र 27 मा तोकेको निर्वाचनको अवस्था के हुन्छ, यहाँको नजरले के देख्छ छोटोमा? अब सबभन्दा खतरनाक कुरा के हो भने यो चुनाव त यो हुँदैन। एउटा यो यदि अदालतले प्रतिनिधि सभालाई पुनर्बहाली गरेन भने हामी एउटा ब्ल्याक होलमा प्रवेश गर्छौँ, किनभने चुनाव पनि हुँदैन। यो प्रधानमन्त्रीजीले यो चुनाव गराउनको लागि यो भङ्ग गरेको होइन, प्रतिनिधि सभा विघटन गरेको होइन। र एउटा दुर्भाग्यजनक स्थिति के हुन्छ भने हामीसँग प्रतिनिधि सभा पनि हुँदैन, निर्वाचन पनि हुँदैन। त्यो एउटा खतरनाक दिशातिर अग्रसर हुँदैछ। अब नेकपाको जुन विवाद छ त्यो कारणले पनि ल गुड फेथमा प्रधानमन्त्रीले चुनाव गराउनै चाहे पनि प्रधानमन्त्रीले एक त चुनाव गराउन चाहनु भएकै छैन। उहाँले यदि चुनाव गराएर सत्ता सुम्पिने मनसा भएको भए उहाँले प्रतिनिधि सभा विघटनै गर्नु हुने थिएन, किनभने जुन व्यक्तिले आफ्ना साथीहरूसँग पावर सेयर गर्न चाहँदैन र उसले चाहिँ चुनाव गराएर सत्ता सुम्पिएला भनेर त्यो एक्सपेक्ट नै नगर्नुहोस्। तर के छ भने चुनाव यो पार्टीको विवादको कारणले पनि हुन सक्दैन, कोभिडको कारणले पनि हुन सक्दैन र अरू धेरै फ्याक्टरहरू छन् र अब तयारीको लागि पनि अब त्यो समय छैन। त्यसकारण के हो भने अब यो संविधानलाई यो ड्यामेजबाट बचाउने एउटै मात्र उपाय छ कि प्रतिनिधि सभाको पुनर्स्थापना हुनैपर्छ। अदरवाइज चाहिँ के छ भने हामी एउटा डार्क टनेलमा प्रवेश गरे जस्तो हुन्छ, हामी चाहिँ अँध्यारो सुरङमा प्रवेश गरे जस्तो हुन्छ र त्यसपछि हामी एउटा संविधान विहीनताको अवस्थामा पुग्छौँ र त्यो मुलुकको लागि भयावह हुन्छ। यत्रो चाहिँ संविधान सभाले यत्रो लामो चाहिँ के छ भने एक्सर्साइज पछि, यत्रो सकसपछि बल्ल बल्ल यो संविधान, यतिको संविधान भए पनि बन्न सफल भएको छ। अब यो संविधान पनि समाप्त भयो भने अब हामी एउटा संविधान विहीनताको स्थितिमा हुन्छौँ। हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकवृन्द, कार्यक्रम जनसंवादको आजको श्रृङ्खलामा आजबाट चाहिँ एमिकस क्युरीको राय सुन्ने क्रम जारी भएको छ, जसमा बुधबार बिहिबारसम्म चाहिँ यो क्रम जारी रहनेछ र त्यसपछि फागुनको दोस्रो सातासम्म सर्वोच्चले फैसला गर्ने गरी समाचारहरू बाहिरिएका छन्। यो बीचमा संसद पुनर्स्थापना हुन्छ त सर्वोच्च अदालतको फैसला कतातिर जान्छ भन्ने सेरोफेरोमा रहेर कुराकानी गऱ्यौँ। आजका लागि जनसंवादको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।